नमस्कार, टीएनटी कोरोना अपडेटमा स्वागत छ। भारतमा कोरोना संक्रमणको दरले पछिल्ला केही दिनमा नयाँ रेकर्ड बनाइरहेको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा बढी झन्डै 77,000 मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतमा कोरोना भाइरस संक्रमण सुरु भएता एकै दिन सबैभन्दा बढी 76,826 जनामा संक्रमण पुष्टि भएको हो। विश्वमै सबैभन्दा बढी संक्रमण दर रहेको भारतमा यो समाचार तयार पार्दासम्म संक्रमितको संख्या 33,95,000 नागेको छ। मृत्युदर पनि बढिरहेको भारतमा पछिल्लो 24 घण्टामा थप 1,065 जनाको मृत्यु भएको छ। अझै चिन्ताजनक कुरा त के छ भने, नेपालको सीमा नजिकका भारतीय बस्तीमा महामारी नियन्त्रण बाहिर जाने संकेत देखिएको छ। नेपालसँग सीमा जोडिएको उत्तर प्रदेश मा 2,00,000 र बिहारमा 1,15,000 भन्दा धेरैमा संक्रमण पुष्टि भइसकेको छ। अब लागौ आजको कोरोना अपडेट तर्फ। गत 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना संक्रमणबाट 4 महिला र 8 पुरुष संक्रमितको मृत्यु भएको हो। मृत्यु हुनेमा मोरङका 56 र 65 वर्षीय दुईजना, भक्तपुरमा 64 वर्षीय एकजना र मकवानपुरकी 71 वर्षीय एकजना गरी 4 महिलाको कोरोनाको संक्रमणबाट मृत्यु भएको छ। त्यसै गरी उदयपुरका 52 वर्षीय एकजना, पर्साका 72 वर्षीय एकजना, धनुषाका 45 वर्षीय एकजना, सिराहाका 55 वर्षीय एकजना, छापाका 73 वर्षीय एकजना, चितवनका 51 वर्षीय एकजना, कास्कीका 52 वर्षीय एकजना र रूपन्देहीको 60 वर्षीय एकजना गरी 8 पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। आज थप 927 कोरोना भाइरस संक्रमण देखिएको छ। गत 24 घण्टामा 10,229 पिसिआर परीक्षण गर्दा 927 संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 36,456 पुगेको छ। आज मात्रै काठमाडौँ उपत्यकामा थप 415 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार उपत्यकाका काठमाडौँमा 350, ललितपुरमा 11 र भक्तपुरमा 54 संक्रमण पुष्टि भएको हो। यो काठमाडौँ उपत्यकामा एकै दिन थपिएका संक्रमितको अहिलेसम्मकै उच्च संख्या हो। त्यस्तै विगत 24 घण्टामा 169 कोरोनाबाट निको भई घर फर्किएको मन्त्रालयले जनाएको छ। यो सहित हालसम्म 20,242 कोरोनाबाट निको भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 16,019 रहेको मन्त्रालयले जनाएको छ। जसमध्ये संस्थागत आइसोलेसनमा 9,573 र होम आइसोलेसनमा 6,456 रहेका छन्। देशभर 8,939 क्वारेन्टाइनमा रहेका मन्त्रालयले जनाएको छ। आजसम्म 6,58,110 पिसिआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा विश्वभर 2,73,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। यो समाचार तयार पार्दासम्म विश्वभर संक्रमितको संख्या 2,46,65,000 नागेको छ। संक्रमणका कारण हालसम्म 8,36,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी अमेरिकामा संक्रमितको संख्या 60,48,000 नागेको छ भने त्यहाँ 1,84,800 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। ब्राजिलमा 37,64,000 भन्दा धेरै संक्रमित हुँदा 1,18,700 संक्रमणका कारण ज्यान गएको छ। हालसम्म विश्वभर निको हुनेको संख्या 1,71,00,000 नागेको छ। हस् त, आजलाई कोरोना अपडेट यति नै। कोरोना लगायत अन्य सबै समाचारका लागि हामीलाई सब्स्क्राइब या फलो गर्न नबिर्सनुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।